नमस्कार, यो हो स्पेस अपरेशन, म डेभिड पाण्डे। दर्शकहरु, राज्य संयन्त्रको जिम्मेवार पदमा बसेको एकजना व्यक्तिले बदमाशी गर्दा देशका जनता र समग्र राज्यलाई कति क्षति हुन्छ, यसको एउटै उत्तर नहुन सक्छ। तर भ्रष्ट व्यक्ति जति माथिल्लो पदमा पुग्छ, उसले देशलाई जति सक्यो हानि पुर्याउँछ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले पनि लोड सेडिङ अन्त्य गरेर सेवासित कमाए, तर उनले ठेक्कापट्टामा अनेक धन्दा चलाउँदा एकातिर प्राधिकरणको नाफा खुम्चिरहेको छ भने अर्कोतिर उत्पादित सयौँ मेगावाट बिजुली खेर गइरहेको छ। आजको स्पेस अपरेसनमा हामीले नेपाल विद्युत प्राधिकरणले गरेको गम्भीर लापरवाहीका कारण विद्युत उत्पादन गरेर पनि बेच्न नपाएको रसुवागढी जलविद्युत आयोजनाको विशेष अपरेसन गर्दैछौँ। नेपाल जलविद्युतको धनी देश हो। यसको बजार बिस्तारै नेपाल मात्र होइन, भारत हुँदै तेस्रो मुलुकसम्म विस्तार हुँदै गएको छ। यही सकारात्मक पक्षलाई देखेर साना ठुला लगानीकर्ताले ठुला ठुला जलविद्युतका आयोजनामा लगानी गरेका छन्। कुनै व्यवसाय मात्र होइन, सामान्य सर्वसाधारणले पनि आफूले सकेको लगानी जलविद्युतका आयोजनामा गर्ने गरेका छन्। जोखिम लिएर लगानी गरेपछि नाफाको आश गर्नु स्वाभाविक पनि हो, तर यहाँको संयन्त्र यति लापरवाही र गैरजिम्मेवार छ कि लगानीकर्तालाई जानाजान डुबाउँदै गएको छ, मुख्य गरी नेपाल विद्युत प्राधिकरणले। यो प्रसङ्ग हो रसुवागढी जलविद्युत आयोजनाको। छोटकरीमा भन्नुपर्दा, 111 मेगावाट क्षमताको रसुवागढी आयोजनाको निर्माण सम्पन्न भएको छ, तर नेपाल विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन र सबस्टेसन नबनाइदिँदा 111 मेगावाट बिजुली खेर गइरहेको छ। त्यसो भए किन बनेन त ट्रान्समिसन लाइन र सबस्टेसन भन्ने प्रश्न पक्कै उब्जियोला। यसको जवाफ हो प्राधिकरणका प्रबन्ध निर्देशक, उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङले ठेक्का पाएको कम्पनीबाट आफ्नो ससुरालाई ठेक्का दिलाउनु र समयमा काम नगर्दा पनि जरिवाना नलिखन म्याद थपिदिइरहनु। यसलाई अझै विस्तृतमा बुझौँ। अहिले रसुवामा बन्दै गरेको आयोजनामध्ये सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकिएर विद्युत उत्पादन सुरु गरेका छन्। सान्जेन हाइड्रो पावर 42.5 मेगावाटको हो भने रसुवागढी हाइड्रो पावर 111 मेगावाटको हो, जसमा सर्वसाधारणको पनि लगानी छ। भूकम्प, नाकाबन्दी र कोरोना महामारीको शिकार बनेका यी आयोजनाको निर्माण सम्पन्न तोकिएको मितिभन्दा केही ढिला भएको थियो। रसुवागढी जलविद्युतको इलेक्ट्रो मेकानिकल ठेक्का भारतीय कम्पनी भोइत हाइड्रो प्रालीले पाएको थियो भने सिभिल एन्ड हाइड्रो मेकानिकलको काम चाइना इन्टरनेसनल वाटर एन्ड इलेक्ट्रिक ट्रप चाइनाले पाएको थियो। सुरुमा 13.68 अर्ब करोडको लागत अनुमान गरिए पनि विभिन्न कारणले ढिलाइ हुँदा यसको लगानी झन्डै 19 अर्ब पुग्यो। यो सम्पन्न भएपछि 61.68 करोड युनिट ऊर्जाबाट 3.25 अर्ब करोड आम्दानी आयोजनालाई हुन्थ्यो। तर निर्माण सम्पन्न भएर आयोजनाले विद्युत उत्पादन त सुरु गर्यो, तर विद्युत बेच्न पाएन। कुनै पनि कम्पनीले निजी, सरकारी र सर्वसाधारणको लगानीमा जलविद्युत आयोजना निर्माण गर्न सक्छन्, तर त्यसलाई बेच्ने काम र बेच्ने बाटो बनाउने काम नेपाल विद्युत प्राधिकरणको हो। त्यही भएर नै जलविद्युत आयोजना निर्माणमा जानु अगाडि नै पिपिए अर्थात् पावर पर्चेस एग्रिमेन्ट गरिन्छ, जसको अर्थ बिजुली उत्पादन भएपछि पिपिए गरिएको मूल्यमा प्राधिकरणले बिजुली खरिद गर्छ र बेच्छ। बिजुली उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्यो। बिजुली लैजानको लागि बाटो अर्थात् प्रसारण लाइन बनाउनु पर्यो, जसको जिम्मा नेपाल विद्युत प्राधिकरणको हो। तर प्राधिकरण गैरजिम्मेवार भन्दा प्रसारण लाइन बनाउन सकेको छैन, जसका कारण अरबौँ लगानी भएको र दैनिक 1 करोडको आम्दानी दिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेर गइरहेको छ। अर्थात् दैनिक 1 करोड रुपियाँभन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाइरहेको छ। त्यसो भए प्राधिकरणले किन बनाएन त प्रसारण लाइन, यो विषयमा चर्चा गरौँ। कानुनअनुसार नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन बनाउनु पर्ने हो। सान्जेन र रसुवागढी आयोजनाको निर्माण सुरु भएपछि प्राधिकरणले पनि चिलिमे त्रिशुली प्रसारण लाइन निर्माणको प्रक्रिया अगाडि बढायो। 220/132/33 केभीका दुईवटा ट्रान्समिसन लाइन, जसमा सिलिमेको जिआइएस र त्रिशुलीको एआइएस गरेर 28 किलोमिटरको बनाउने प्रक्रिया अघि बढ्यो। सन् 2017 सुरु भएको उक्त आयोजनाको लागि 30.9 मिलियन डलर अर्थात् त्यति बेलाको दरभाउ अनुसार 3.10 अर्ब करोड बढीको लागत अनुमान गरियो।
उक्त आयोजनामा नेपाल सरकार तथा प्राधिकरणको लगानी र जर्मन विकास बैंक युरोपेली लगानी बैंकको सहुलियतमूलक ऋण समेत रहेको छ। गोलजुङदेखि मैलुङसम्म 220 केभी डबल सर्किट र मैलुङदेखि त्रिशुली 3V को हबसम्म 4 सर्किट प्रसारण लाइन निर्माण गर्ने गरी ठेक्का आह्वान भयो, जसमा गोलजुङदेखि 3V हबसम्म 85 वटा टावर निर्माण गर्ने गरी चाइनिज कम्पनी पिङ्गाओले ठेक्का हात पार्यो। 2074 प्राधिकरणले पिङ्गाओसँग ठेक्का सम्झौता गर्यो, जुन सम्झौता 2074 पुसदेखि कार्यान्वयनमा आयो। ठेक्का पाएको कम्पनीले आफ्नो नेपालको एजेन्ट सन्त बहादुर गुरुङलाई सब कन्ट्र्याक्ट गरेर पेटी ठेक्काको काम दियो। उक्त प्रसारण लाइनको काम 2019 अर्थात् आजभन्दा 5 वर्ष अगाडि नै सम्पन्न गरिसक्नुपर्ने थियो, तर प्राधिकरणका प्रबन्धन निर्देशकले यति चलाखी गरे कि पिङ्गाओले आफ्नो नेपाली एजेन्ट मार्फत काम गर्न नसक्ने देखाउनलाई विभिन्न समूह नै परिचालन गरे। उनको उद्देश्य थियो पिङ्गाओले गरेको सब कन्ट्र्याक्ट आफ्नो कान्छा ससुरालाई दिलाउनु। भयो पनि त्यस्तै, विभिन्न समूहको धम्की पाइरहेको पिङ्गाओले उक्त सब कन्ट्र्याक्ट सन्तबहादुर गुरुङसँग खोसेर घिसिङका कान्छा ससुरा डम्बर तामाङको कम्पनी प्रो सोलुसनलाई जिम्मा लगायो। डम्बर गुरुङ तिनै व्यक्ति हुन् जो अहिले बागमती प्रदेशसभाका सांसद छन्। नातावाद र कृपावादले चुर्लुम्म डुबेको राजनीति देखेका हामीले यहाँनिर नातावादमा चलेको ठेक्कापट्टा पनि देख्न पायौँ। नातावादमा हुने राजनीतिमा जसरी एकले अर्कोको लागि जोगाउँछन्, त्यसै गरी घिसिङले आफ्ना ससुरालाई यसरी जोगाए कि अहिलेसम्म पनि आयोजनाको काम सम्पन्न भएको छैन, प्रसारण लाइन बनेको छैन। 2019 सक्नुपर्ने ठेक्का अझैसम्म सम्पन्न नहुनुमा कुलमान घिसिङकै मुख्य कमजोरी देखिन्छ। ठिकै छ, उनले विभिन्न कारणवश ठेक्काको म्याद लम्ब्याउँदै गए, तर काम नगरेर म्याद थपिँदा कम्पनीले तिर्नुपर्ने जरिवाना पनि कुलमानले मिनाहा गरिदिए, किनकि ठेकेदार त आफ्नै कान्छा ससुरा नपरे। यो विषयमा बुझ्नको लागि हामीले आयोजनाका संयोजक थर्कबहादुर थापासँग कुरा गर्ने प्रयास गरेका थियौँ, तर अस्तिसम्म बोल्न तयार भएका थापाले अन्तिम समयमा आएर कुलमान घिसिङकै कारण बोल्न मान्नन्। उनी प्रवक्तासँग कुरा गर्नु भनेर पन्सिएपछि हामीले प्राधिकरणका प्रवक्ता चन्दन घोषलाई सम्पर्क गऱ्यौँ, तर उनको मोबाइल अफ रहेको जानकारी पायौँ। एकातिर समयमा प्रसारण लाइन पनि नबनाउने, अर्कोतिर प्रश्नहरूबाट भाग्नु भनेको आफ्नो कमजोरी लुकाउन खोज्नु हो। एकातिर समयमा आयोजना निर्माण नहुँदा अरबौँ लगानी भएका रसुवागढी जलविद्युत आयोजना सान्जेन हाइड्रोको बिजुली खेर गइरहेको छ भने अर्कोतिर ठेक्काको काम समयमा नसक्दा लाग्ने जरिवाना छुट दिएर राज्यलाई पनि करोडौँको नोक्सानी भएको छ। त्यति मात्र होइन, उक्त ट्रान्समिसन लाइनको ठेक्का पाएपछि सोही कम्पनीले नै आवश्यक सामग्रीहरू खरिद गरेर आयोजना अगाडि बढाउनु पर्ने हो, तर प्रबन्ध निर्देशक घिसिङले आयोजनाको लागि निर्माण सामग्री पनि प्राधिकरणले नै किनेर दिने गरी सेटिङ मिलाएका छन्। चर्को कमिसन कुम्ल्याउन कुलमानले नियम विपरीत ठेक्का दिएको कम्पनीलाई निर्माण सामग्रीको आपूर्ति गर्ने जिम्मा प्राधिकरण मातहत ल्याएको कतिपयको बुझाइ छ। समग्रमा हेर्दा एक त आयोजनाको ठेक्का बदनियतपूर्ण ढङ्गले काम गरिरहेको ठेकेदारसँग खोसेर आफ्नै कान्छा ससुरालाई दिनु र जरिवाना पनि नलिई ठेक्काको म्याद थप्दै जानु आफैमा गैर कानुनी कार्य हो। अझै ब्लन्डर गल्ती घिसिङको कहाँनिर देखिन्छ भने आयोजनासँग पिपिए गर्ने तर आयोजना निर्माण सम्पन्न हुँदासम्म पनि प्रसारण लाइन नबनाइदिएर सर्वसाधारणको पसिनाको लगानी र लगानीकर्ताको ऋणलाई झन भार पार्ने काम गरेका छन्। यसले जलविद्युत क्षेत्रमा लगानी गर्न चाहने लगानीकर्ताको मनोबलमा त असर गर्छ नै, राज्य संयन्त्रको गैर जिम्मेवारपन पनि झल्किन्छ। यो विषयमा प्राधिकरण र सम्बन्धित मन्त्रालयले तत्काल चासो देखाओस्। अब प्रसङ्ग जोडौँ मङ्गलबार संसदमा प्रस्तुत गरिएको बजेटको विषयमा। आगामी आर्थिक वर्षको बजेट आउँदै गर्दा आम नागरिकदेखि हरेक क्षेत्र र तह तप्कालाई बजेट कस्तो आउला भन्ने निकै चासो थियो। आफ्ना समस्यालाई कतै समाधान हुन्छ कि, आफ्नो गाउँठाउँको बाटो बन्छ कि, धारामा खानेपानी आउँछ कि, महँगी घट्छ कि भन्ने। सरकारी कर्मचारीलाई लागेको थियो होला गत साल नबढेको तलब यो साल बढ्छ भन्ने। व्यवसायीलाई लागेको थियो होला केही भए पनि करको दर घट्छ भन्ने। दुर्गममा काम गरेका राष्ट्र सेवकलाई लागेको थियो होला दुर्गम भत्ता बढ्छ कि भन्ने। तर गत साल जस्तै यो पटक पनि बजेटबाट ठूलो परिवर्तनको आश गरेकाहरू निराश बन्नु परेको छ। सत्ता पक्षले भनेझैँ उनीहरूको लागि बजेट राम्रो आयो होला, तर जनताको लागि भने प्रतिपक्षले भनेझैँ पुरानै र निराशा नतुन्ने बजेट आएको छ। समग्रमा बजेट कस्तो रह्यो त,
यो विषयमा हामीले केही विश्लेषण गरेका छौँ। आगामी आर्थिक वर्ष 2081-82 लागि ल्याइएको 18 खर्ब 60 अर्बको बजेट अहिलेसम्मकै ठुलो बजेट हो र अहिलेसम्मकै सबैभन्दा धेरै ऋण र ऋण भुक्तानी भएको बजेट पनि। आगामी आर्थिक वर्षका लागि सरकारले ऋणको समब्याज भुक्तानी गर्न मात्र 4 खर्ब 58 अर्ब रुपियाँ विनियोजन गरेको छ। ऋणको रकम पनि उस्तै छ। सरकारले आगामी आर्थिक वर्षमा 5 खर्ब 48 अर्ब ऋण उठाउने गरी बजेट तयार गरेको छ। सरकारले आगामी वर्ष चालु खर्चको लागि 11 खर्ब 41 अर्ब रुपियाँ विनियोजन गरेको छ। तर चालु खर्च घटाएर पुँजीगत खर्च वृद्धि गर्नेतर्फ यो बजेटले त्यति ध्यान पुर्याएको छैन। चालु आर्थिक वर्षमा नै राजस्व सङ्कलनमा सङ्कुचन आएका बेला यो पटक पनि राजस्व वृद्धिको लक्ष्य धेरै राखिएको छ, जुन व्यावहारिक रूपमा निकै कठिन छ। सरकारले गत वर्षदेखि आलु, प्याज, स्याउ लगायत तरकारी एवं फलफुलमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको थियो, जसको लक्ष्य थियो विदेशबाट आयातित वस्तुमा भन्सार बिन्दुमै भ्याट तिराउने। त्यसो हुँदा यो व्यवस्थाले स्वदेशी किसानलाई संरक्षण गर्थ्यो, तर प्राविधिक विषय बुझ्दै नबुझी आलु प्याजमा पनि कर लगाएको भन्ने गलत बुझाइका कारण अर्थमन्त्री पुनले ती वस्तुमा लगाएको भ्याट खारेज गरिदिएका छन्। त्यसले अब स्वदेशमै उत्पादित वस्तुहरूलाई बजारमा मूल्यको प्रतिस्पर्धा गर्न कठिन हुनेछ। यस्ता वस्तुमा भ्याट खारेज गरे पनि सरकारले भन्सार महसुल र अग्रिम आयकर भने बढाएको छ। यसअघि भ्याट लाग्ने यस्ता वस्तुमा 1.5% मात्र अग्रिम आयकर लाग्ने गरेकोमा अब भन्सार बिन्दुमै भन्सार प्रयोजनका लागि कायम मूल्यमा 10% अग्रिम आयकर असुल गरिने भएको छ। सरकारले स्टिल उद्योगको कच्चा पदार्थ स्पन्ज आइरनमा लाग्दै आएको 1% भन्सार दर बढाएर 2.5% पुर्याएको छ। विदेशबाट आयात हुने स्क्वायर फ्लाममा 0% भन्सार रहेकोमा त्यसलाई 1% पुर्याइएको छ। त्यति मात्रै होइन, विदेशबाट ब्लेड आयात गर्दा लाग्दै आएको अन्तशुल्क पनि पुनले हटाइदिएका छन्। सरकारको यो नीतिले अब बढी मूल्य अभिवृद्धि हुने मेल्टिङ उद्योगहरू मारमा पर्नेछन् भने विदेशबाट तयारी ब्लेड ल्याएर छड उत्पादन गरिरहेका केही सीमित उद्योगलाई भने फाइदा हुनेछ। त्यस्तै सरकारले एकातिर हरित वातावरणको नारा घन्काउने, अर्कोतिर इभी गाडीमा कर बढाएको छ। इन्ट्री लेभलका इभीमा 10% भन्सार मात्रै लाग्दै आएकोमा अब अन्तशुल्क र भन्सार गरेर 20% लाग्ने भएको छ। बजेटले नमुना विकास अभियानका रूपमा भरतपुर, बुटवल, पोखरा, मौलिङ, भरतपुरलाई 3 कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरेको छ। निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारी सिर्जना गर्न यस्तो प्रस्ताव गरिएको उल्लेख छ। तर यो परियोजनाको सम्भाव्यता अत्यन्त भएको छैन नै, कहिले हुने हो भन्ने पनि टुङ्गो छैन। विगतका वर्षमा जस्तै यो पटक पनि सरकारले केही पपुलिस्ट कार्यक्रम लुकाएर बजेटमा राखेको छ। कतिसम्म भने अयोग्य लडाकुका लागि वितरण गर्ने करिब 80 करोड रुपियाँलाई शान्ति कोषका नाममा राखिएको छ। त्यस्तै सरकारले अपरिपक्व तरिकाले विप्रेषणको पैसा प्रयोग गरेर सोभरेन वेल्थ फन्ड बनाउने घोषणा गरेको छ, जबकि उक्त पैसा सरकारको नभएर जनताको हो। जनताले रुचाउँछन् कि भनेर विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग लगायत कवाडी उद्योगलाई फेरि सञ्चालन गर्ने घोषणा पनि बजेटले गरेको छ। नेपाललाई सूचना प्रविधि हबका रूपमा विकास गरिने र 10 वर्षमा आइटी निर्यात 30 खर्ब पुर्याउने गरी महत्वाकांक्षी सूचना प्रविधि दशक घोषणा गरिएको छ। कृषि दशकको सुरुवात वर्ष भनेर घोषणा गरेको सरकारले कृषि मन्त्रालयकै बजेट भने घटाएको छ। ऊर्जा क्षेत्रमा 1000 मेगावाट यो वर्ष प्रसारण लाइनमा जोडिने विषय पनि बजेटमा उल्लेख छ। बजेटले बिजुलीलाई निर्यातको सम्भावना देखे पनि आन्तरिक खपतलाई कसरी बढाउने भन्ने विषयमा मौन देखिन्छ। शिक्षा क्षेत्रलाई राम्रोसँग सम्बोधन गरेको बजेटले कार्यान्वयन कुन तहसम्म पुग्छ त्यो भने हेर्न बाँकी नै छ। बजेट भाषण सकिएपछि आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेट कस्तो लाग्यो त? खास गरेर कृषि, पर्यटन, जलविद्युत, आइटी लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो। त्यो कुराहरू चाहिँ यो बजेटले भन्नाले प्रायोरिटीमा चाहिँ राखेको छ। हामीले यसलाई साह्रै हौसिने खालको भने साह्रै निराशाजनक पनि होइन। मुख्य गरेर हामीले साना उद्योगीहरूतर्फबाट हेर्दा बजेट यसलाई सकारात्मक रूपमै लिएका छौँ। कतिपय कुराहरू अहिले चाहिँ एउटा चाहिँ जडीबुटी जन्य कुरामा भयो, वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, आइटी सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फिटोडो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ, बोल्ने एउटा व्यवहारमा अर्को चाहिँ हुनुहुन्न। बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई,
त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन, सन्तुलनमा राख्ने प्रयास गरिएको छ। मूलत बजेट राम्रा हुन्छन् लेखाइमा प्रस्तुतिमा, तर बजेट कार्यान्वयन बाटो चाहिँ महत्त्वपूर्ण रहन्छ। अब यो कति कार्यान्वयन हुनसक्छ हुन सक्दैन त्यसमा भर पर्छ। यो बजेट 18 खर्ब समथिङको बजेट छ, यहाँ भन्या जति कार्यक्रम गर्नको 95 खर्ब चाहिन्छ है, 95 खर्ब चाहिन्छ यो अहिले भन्या जति कार्यक्रम गर्नको। त्यस हुनाले बजेटको चाहिँ अभावै हुन्छ। पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन, यो कर्मकाण्डै हो। त्यो मुखले बोल्ने हो, कार्यान्वयन मूल रूपबाट जतातिर केन्द्रित हुनु पऱ्यो त्यतातिर भन्दा पनि यो अलिकति वितरणमुखी, अलिकति जनप्रियतावादी र कतिपय ठाउँमा त मैले कृषि कुरा गर्नु हो, कृषि लगानी वर्षको रूपमा यसपालि मनाउने भनेर भनिएको छ। पोहोरको भन्दा यसपालि 2 अरब कृषिमा खटाइएको छ। अर्का समस्या समाधान गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने, विकास हुने, सामाजिक न्यायतर्फ अगाडि बढ्ने र मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकर्षण पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ। समग्रतामा बजेट राम्रो छ, परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ। तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने चाहिँ अपेक्षा थियो, त्यो भयो। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्, यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ, यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन, खालि एक थान बजेट आउनु थियो आयो। जनताको लागि भन्ने हो भने चाहिँ कागलाई बेल पाक्यो भने उसले ऊ हर्ष खुसी मान्नुपर्ने अवस्था केही पनि छैन, किनभने बेल पाकेको हुन्छ बाँच्न पनि आउँछ, तर कागले खान सक्दैन। समग्रमा अवस्था यही नै हो, अहिलेसम्म यो बहुदलीय गणतन्त्रमा देखिएको अवस्था यही नै हो है। मैले समग्रमा अब जनता चाहिँ अब त्यो कुनै आशा गर्ने भरोसा गर्ने पक्षमा छैनन्, यिनीहरू आफै चाहिँ त्यो बजेट बाणी चोडी अन्तत्व गत्ता उनीहरूकै चाहिँ के भन्छ के अरे कतै न कतै रूपले चाहिँ के भन्छ उनीहरूकै चाहिँ खल्तीमा जाने हो यो, जहाँ अनुदान भनेको छ, जहाँ के भनेको छ होइन, त्यो वास्तविक चाहिँ जनताले पाउँदैन। अब बजेट बढाएरै ल्याएको छ त्यो राम्रै हो होइन, अब त्यो कार्यान्वयन कसरी गर्ने हो, अब त्यो कार्यान्वयन गराइमा भर पर्ने कुरो हो। बजेट मात्रै बढाएर त के हुन्छ र, अब हामी किसानहरूको समस्याहरू त्यतिका त्यतिकै रहिराखेकै छ, बजेट त बढेर आयो त्यो त राम्रै पक्ष। तर सर र बजेट भाषण सुन्दाखेरि परम्परागत तपाईँ कर्मकाण्डीको रूपमा सधैँ आइरहने प्रक्रियागत आएका हुन्, यसपालिको बजेटको भोलम ठुलो छ तर त्यो चाहिँ ऋणमा त्यसको चाहिँ स्रोत चाहिँ ऋण झिकाएर आन्तरिक ऋणबाट परिपूर्ति गर्ने भनेको छ। जुन अहिलेको यो क्राइसिस इकोनोमिक आर्थिक क्राइसिस मुलुकमा छ, औद्योगहरू उद्योगहरू धाराशाही छन्, त्यसलाई प्रमोट गर्ने कुनै छैन, कृषिको कुनै योजना, युवा स्वरोजगारलाई केही व्यवस्था छैन, त्यसकारण यो परम्परागत ल्याउने एउटा ल्याएको मात्रै हो। यसरी हेर्दा बजेट केवल हात्यायो हात्यायो फुस्स बाहेक केही भएको छैन। देशको अवस्था एकातिर छ, बजेट अर्कोतिर फर्किएको छ। सामाजिक सुरक्षा लगायतका भत्ता कटौती गरेर वितरणमुखी बजेट बन्नबाट रोके जस्तो गरे पनि बजेटले देशलाई समृद्धिमा दौडाउँछ भन्न सकिने अवस्था छैन। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।